तपाईले यो गरिराख्नु भएको प्रोग्राम चाहिँ हैन त कहाँ कहाँ गरेर त टेक्सासमा आउनु भयो म क्यालिफोर्नियामा 13 तारिखमा कार्यक्रम थियो न्यू मेक्सिकोमा एउटा कार्यक्रम गरे त्यसपछि यो मेरो अमेरिकामा यो पटक यो तेस्रो कार्यक्रम हो यो टेक्सासको कार्यक्रम मोटिभ के छ कि जस्तै तपाईहरुले केही कजको लागि गर्नुभयो कि जस आई नो इन्टरटेनमेन्ट पर्पसको लागि गर्नुभयो अब मुख्य चीज भनेको म यो फर्स्ट आको त क्यालिफोर्निया मदरल्यान्ड नेपाल भन्ने एउटा संस्था को कार्यक्रममा म आएको थिएँ खास मेरो आगमन चाहिँ मुख्य उद्देश्य त्यो थियो मलाई लाग्छ त्यही संस्थाको संयोजनमा यो कार्यक्रम भइरहेको हो जस्तो लाग्छ र जहाँसम्म यो मतलब गोलको कुरो अथवा कुनै उद्देश्यको कुरो स्वभावैले मेरा प्रस्तुतिहरू यसलाई मैले आफ्नो यसलाई इन्टरटेनमेन्ट भन्दा पनि इन्फोटेनमेन्ट इन्फर्मेसन विथ इन्टरटेनमेन्ट अथवा इन्टरटेनमेन्ट विथ इन्फर्मेसन भन्ने टाइपले म आफ्नो प्रस्तुति दिने गर्दछु र स्वभावैले हास्य व्यङ्ग्यमा एउटा मेसेज हुन्छ इन्फर्मेसन हुन्छ अब खासै ठ्याक्कै यही हो भनेर चाहिँ भन्ने छैन अहिलेको उद्देश्य चाहिँ जनतालाई मनोरञ्जन केही देश र विदेशमा रहेका नेपाली बीचको भावना जोड्ने अभियान हो यो आजको प्रोग्राम टेक्सासको प्रोग्राम कस्तो लाग्यो कस्तो थियो यो मेरो दोस्रो पटकको टेक्सासमा कार्यक्रम पहिलाको भन्दा नेपालीहरूको संख्या भुटानी नेपालीहरूको संख्या बढेर पनि हुनसक्छ ज्यादै भिड थियो यहाँ दर्शकको उपस्थिति मैले सोचेभन्दा बढी थियो र यो उपस्थितिले पनि के देखाउँछ भने विदेशमा बसेर पनि नेपाली संस्कृति नेपाली भाषा नेपाली साहित्य कलालाई मान्छेले कति माया गर्दछन् भन्ने आजको दर्शकको त्यो विशाल उपस्थितिले मलाई अत्यन्त उत्साहित बनाएको छ मलाई हौसला दिएको छ र हिजोसम्म कतै अमेरिका जाने नेपालीहरूले कल्चर बिर्सेलान् कि नेपाली भाषा बिर्सेलान् कि नेपालसँगको सम्बन्धलाई निरन्तरता नदेलान् कि भन्ने जुन मेरो भाव थियो अथवा नेपालीहरूको थियो आजको यो ठुलो उपस्थितिले त्यस्तो होइन है हामी विदेशमा रहे पनि नेपाललाई कुनै न कुनै रूपमा जोडिरहेका छौँ भन्ने सन्देश यो उपस्थितिले दिएको छ यसको स्थितिको बारेमा धेरै चर्चा गर्नुभयो होइन तपाईँ तपाईँलाई त्यो पर्सनली भन्दाखेरि त देशको स्थिति कस्तो छ कस्तो जाला होइन तपाईँले आश गर्नुभएको के छ मुख्य चिज म तपाईँको साइट मार्फत अनुरोध गर्न चाहन्छु हामी नेगेटिभ कुराहरू बढी बाँडिरहेका छौँ हो दुःख छ पीडा छ शान्ति छैन अशान्ति छ विकास छैन मतलब अस्तव्यस्त छ यी हुँदाहुँदै पनि के त अब खतम छ राष्ट्रभरमा हामीले कि त चाहिँ तोरी लाउरेहरूलाई ल बाँडी खाऊ काटेर खाऊ भनेर छोड्नु पऱ्यो होइन भने आफ्ना ठाउँबाट पोजिटिभ मेसेज पनि दिनुपर्छ तपाईँले मैले तपाईँको वेबसाइट हेरिरहने जनताले म चाहिँ आशावादी छु किनभने मर्नुभन्दा अगाडि खुट्टो तान्नु हुँदैन अब संसारमा यस्ता लडाइँ यस्ता झगडाहरू भइ नै रहन्छन् तर म हँसाउने मान्छे त्यसमा म मान्छेलाई हाँसो बाँड्न हिँडेको मान्छे म निराशा बाँड्न चाहन्न र देशकै कुरामा पनि म चाहिँ आशावादी छु किनभने सचेत छन् जनता अहिले विदेशमा पनि नेपालीहरू त्यतिकै छन् जो देशसँग जोडिन चाहन्छन् त्यसले गर्दा कुनै एउटा व्यक्तिले कुनै एउटा संस्थाले कुनै एउटा पार्टीले राष्ट्र टुक्राउँदैमा अथवा राष्ट्रलाई कमजोर बनाउँदै बनिनेवाला छैनन् म आशावादीका पोजिटिभ मेसेज आफ्नो हास्य व्यङ्ग मार्फत सम्प्रेषण गरिरहेको छु आशावादी हुँ अप्टिमिस्टिक बनौँ देश बन्छ देश बनाउनको लागि होइन तपाईँलाई एउटा रोल दियो भने तपाईँले के चाहिँ गर्नुहुन्छ होला मसँग भएको क्षमता भनेको कला हो कलाले मैले जे गरिरहेको छु त्यो चिज पनि एउटा राष्ट्रका लागि दिएको भन्ने मलाई लाग्दछ जति मैले दिन सकेको छु म भएको मबाट मेरो अन्तरमा रहेको क्षमतालाई राष्ट्रले अत्याधिक प्रयोग गर्न सक्नुपर्दछ र मैले जनतालाई सचेत गराउने एउटा पोजिटिभ मेसेज दिने निराशा बिचमा आशाको दियो जलाउने काम कलाकारको हो जो म अहिले गरिरहेको छु र मेरो जिम्मेवारी पनि अहिले तत्कालका लागि कलाकारिता र मान्छेलाई पोजिटिभ मेसेज दिने नै हो तर पछि कालान्तरमा राष्ट्रले मबाट लिन चाह्यो भने तपाईँ दर्शक जत्तिकै जति राष्ट्रलाई माया गर्नुहुन्छ म पनि त्यति नै गर्छु राष्ट्रले माग्यो भने जे माग्दछ त्यो दिनुपर्दछ अहिलेका लागि म कलाकारिता दिन्छु मेरो सिर्जना दिन्छु मेरो त्याग दिन्छु हस् त दाइ त हजुरको सबैको लागि धेरै धेरै धन्यवाद र dfwNepal.comको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो पनि धेरै धेरै धन्यवाद तपाईँलाई तपाईँको प्राविधिक साथीहरूलाई र तपाईँको वेबसाइट मार्फत हामीलाई र नेपाली कला संस्कृतिलाई हेरिरहनुभएका संसारका लाखौँ नेपालीहरूलाई मेरो धेरै धेरै धन्यवाद
नेपाललाई माया गर्नुस् जति सक्नुहुन्छ म आदर्शले खाना पाक्दैन जति सकिन्छ त्यति गर्नुपर्छ तपाईको एउटा शब्दले टुक्रिन लागेको देश जोडिन सक्छ तपाईको एउटा खबरदारीले विभाजन हुन खोजेको नेपाली मानसिकता जोडिन सक्छ तपाईको एउटा सानो लेखले तपाईको एउटा सानो गीतले तपाईको एउटा सानो कविताले नेपाली मन जो अहिले विभिन्न जात जाति भाषा लिङ्गका आधारमा टुट्ने प्रक्रिया बढेको छ त्यसलाई रोक्न सक्छ जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ तपाईसँग जे क्षमता छ आफूले सके जति बोलदिनुस् लेखदिनुस् सँगै हात मिलाएर जाउँ त्यति भन्छु धन्यवाद साथमा यो दुई लाइन गाएर बिदा हुन चाहन्छु नयाँ नेपाल यस्तो बनोस् लाग्छ बारम्बार हिमाल पहाड हेर्न पाऊँ चढी के बल्का नेपाल यस्तो बनोस् लाग्छ बारम्बार नयाँ नेपाल यस्तो बनोस् लाग्छ बारम्बार हिमाल पहाड हेर्न पाऊ चढी के बलकार सुरु खानु सडक बनो पहरालाई फोडी मोटर कुदाउ तार चुलार थाप्ले जुङलाई जोडी सोल्लु हुँदै मुगु जाउँला बसमा हार टाइम छोट्याउनु भएको होला फेरि मैले फास्ट गर्नु पर्ला लास्ट लाइन मात्रै भन्छु अनि पैसा खोइ त मनोजी त्यस्तो नेपाल बनाउने म भन्छु पैसा विदेशको जरुरी छैन देशमै छ पर्यटकको लर्को लाग्ला हिमाल काखमा पर्यटकको लर्को लाग्ला हिमाल काखमा खानी जग्गा खानी खुल्ला डाँडा पाखामा ठुला ठुला उद्योग खोल्ला तराई प्रदेशमा काम अनुसार काम कमाउला आफ्नै देशमा काम अनुसार काम कमाउला आफ्नै देशमा टुरिस्ट पनि युरोपतिर डुल्दा सारेर ठाडो शिर चन्द्र सूर्य झन्डा परेर ठाडो शिर चन्द्र सूर्य झन्डा परेर